Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ। राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। Pinnacle Academy, Lagankhil, Lalitpur, 25 years of excellence. नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी नेपाली कांग्रेस केन्द्रीय समितिको बैठकको निर्णयको बारेमा विशेषमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकले महत्त्वपूर्ण निर्णय गरेको छ। फेरि पनि संघ र प्रदेशको निर्वाचनमा 5 दलीय गठबन्धन एकसाथ जाने र गठबन्धनकै साथ जाँदाखेरि पनि कांग्रेसले बहुमत ल्याउने गरी गठबन्धन गर्ने केन्द्रीय समितिको निर्णय छ। स्थानीय तहमा भएको गठबन्धनमा कांग्रेसलाई फाइदा भएको र फलदायी भएको निष्कर्ष पनि नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकले निकालेको छ। कांग्रेसले फेरि पनि चुनावमा किन तालमेलको कुरा गर्यो? कांग्रेसले किन एक्लै चुनावमा जाने कुरा गर्न चाहेन? कांग्रेस चुनावमा एक्लै किन जान डरायो? किन 5 दलीय गठबन्धनको साथ कांग्रेसको सहकार्य आजको आवश्यकता हो त यो देशमा? लोकतन्त्रमा दलहरू एक्लै एक्लै चुनावमा जानुपर्ने होइन। किन चाहिँ गठबन्धन गरेर जाने? लोकतान्त्रिक पार्टी नेपाली कांग्रेसले किन यस्तो निर्णय गर्यो? कांग्रेस किन एक्लै चुनावमा जान डरायो? के कारणले? आजको कार्यक्रममा हामी यसबारेमा विशेषमा खुलासा गर्न चाहन्छौँ। देशको सबैभन्दा पुरानो पार्टी, प्रजातन्त्रको लागि लोकतन्त्रको लागि लडेको पार्टी आज किन गठबन्धन बनाएर कुनै दलको विरुद्धमा मोर्चाबन्दी कसेर चुनावमा जान चाह्यो त? कांग्रेसको केन्द्रीय समितिको बैठकमा लामो छलफल भयो, वाद विवाद भयो, प्रतिवाद भयो, सरकारको आलोचना भयो। प्रधानमन्त्री शेरबहादुर देउवाको कार्यशैलीलाई लिएर धेरै केन्द्रीय सदस्यले आलोचना पनि गरे र शेखर कोइराला समूहले त सरकारको तीव्र रूपमा असन्तुष्टि पनि केन्द्रीय समिति बैठकमा पोख्यो। यो सरकार असफल भयो भनेर पनि भन्यो। पार्टी सभापतिले राम्रोसँग काम गर्न सक्नु भएन, विधान अनुसार उहाँ चल्न सक्नु भएन भनेर पनि धेरैले भने। शेखर कोइरालाले भन्नुभयो। महामन्त्रीहरूले पनि प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध कटाक्ष गरे, मोर्चाबन्दी गरे, अभिव्यक्तिहरू दिए। तर आज कांग्रेस सर्वसम्मत रूपमा गठबन्धनका साथ जाने, तालमेल गर्ने चुनावमा भनेर निर्णय गरेको छ। र कांग्रेसले अहिलेको अवस्थामा आर्थिक अर्थतन्त्रको कुरा गर्दाखेरि देशमा समस्याहरू छ, अर्थतन्त्र एकदम कमजोर भइरहेको छ। यो अवस्थामा कांग्रेसले एउटा समीक्षा गरेको छ, श्वेत पत्र जारी गर्नुपर्छ अर्थतन्त्रको बारेमा, देशको अहिलेको अवस्थाको बारेमा। र कांग्रेसले जनताको जनजीविकाको बारेमा पनि अब सरकार गम्भीर हुनै पर्छ। जनताको एजेन्डामा सरकारले जनताको पक्षमा निर्णय गर्नुपर्छ, महँगी नियन्त्रण गर्नुपर्छ, सुशासनको प्रत्याभूति कांग्रेसले दिनुपर्छ, सरकारले दिनुपर्छ। र कांग्रेसको नेतृत्व सरकारले जनमुखी काम गर्नुपर्छ, जनताको पक्षमा काम गर्नुपर्छ, भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भनेर पनि कांग्रेसले स्पष्ट रूपमा भनेको छ। भारतीय सङ्गठनहरूलाई पनि प्रभावकारी बनाउने र भारतीय सङ्गठनका सबै संरचनाहरू अगाडि बढाउने, चयन गर्ने, अध्यक्ष लगायत सबै पदमा चाहिँ अब साउन मसान्तसम्ममा पुरा गर्ने, त्यहाँ पदाधिकारीहरू पनि चयन गर्ने, नेवी सङ्घ, तरुण दल लगायत महिला सङ्घ सबैमा। कांग्रेसको केन्द्रीय समितिको बैठकमा के भयो भन्ने बारेमा आज हामी समीक्षा गर्न चाहन्छौँ। त्यसपछि आज हामी देशको कुरा गर्न चाहन्छौँ, जनताका समस्याको कुरा गर्न चाहन्छौँ, अहिलेको अवस्थाको कुरा गर्न चाहन्छौँ, भ्रष्टाचारको कुरा गर्न चाहन्छौँ। देशभरि जनता पीडामा छन्, त्यतिखेर पनि हामी सरकारको ध्यान केन्द्रित होस् भनेर ध्यान आकर्षण गराउन चाहन्छौँ। हामी जनताको बारेमा लगातार बोलिरहनेछौँ। अब निर्वाचन आउँदैछ, अब निर्वाचनमा कसरी तालमेल गर्ने भनेर 5 दलीय गठबन्धनका शीर्ष नेताहरू अब सिट सङ्ख्याको बारेमा छलफलमा जुटेका छन्। नेपाली कांग्रेसले 90 सिट मागेको छ 165 र 5 दलीय गठबन्धनको कुरा गर्दाखेरि माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा र राष्ट्रिय जनमोर्चालाई 75 सिट दिने गरी अब तालमेलको मापदण्ड बनाउँदैछन् दलहरूले। नेताहरू यतिखेर बैठकमा बसिरहेका छन्, छलफलमा जुटिरहेका छन् र करिब करिब भदौ 15 सम्ममा सबै सिटको बाँडफाँड गर्ने
शीर्ष नेताहरूको प्रतिक्रिया छ। प्रचण्ड भारत भ्रमण आइसकेपछि उहाँ आन्तरिक छलफलमा जुट्नु भएको छ र आज पनि उहाँले मन्त्रीहरू र पार्टीका नेताहरूसँग भेटवार्ता गर्नुभयो, कुराकानी गर्नुभयो। सत्यमिलन तथा मेलमिलाप आयोग, बेपत्ता आयोग बनाएर जाने कुरामा पनि प्रचण्डले छलफल गर्नुभएको छ। कस्ता कस्ता व्यक्तिलाई त्यहाँ ल्याउने, कस्तालाई नियुक्ति दिने भन्ने बारेमा पनि छलफल जारी छ। र यतिखेर अर्को महत्त्वपूर्ण पाटो भनेको एमाले पार्टी पनि बैठकमा जुटेको छ। एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज दिनभरि नै पार्टी कार्यालयमा बसेर अब आगामी निर्वाचनमा कसरी जाने भनेर रणनीति बनाउनु भएको छ र 5 दलीय गठबन्धनका शीर्ष नेताहरू पनि बालुवाटारमा बसिरहेका छन्, छलफल गरिरहेका छन् अब आगामी निर्वाचनको रणनीतिको बारेमा। र आइजिपी बन्न नपाइसकेपछि एआइजिपी विश्वराज पोखरेलले आज राजीनामा दिनुभएको छ। अदालतमा पनि जानुभयो, अदालतले उहाँलाई हराइदियो। अदालतले उहाँको पक्षमा निर्णय नगरिसकेपछि उहाँले राजीनामा दिएर घर बिदामा बस्नु भएको छ। आज हामी यस बारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हामीसँग अन्य धेरै विषयवस्तु छन्, तर आज हामी देशको राजनीतिक घटनाक्रमको, काङ्ग्रेसको केन्द्रीय समितिको बैठकको बारेमा, दलहरूको गठबन्धनको बारेमा र समग्र अहिलेको परिस्थितिको बारेमा, नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्ध, नेपाल अमेरिका सम्बन्ध र विश्वको ध्यान नेपालतिर साँच्चै केन्द्रित भएकै हो त भन्ने बारेमा विशेष खुलासा गर्दैछौँ। त्यही समयको विश्रामपछि आउनेछु। हाम्रो बीचमा आजको जनता जान्न चाहन्छन् कार्यक्रममा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता पूर्व मन्त्री रमेश लेखक हुनुहुन्छ। रमेश लेखकजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा झन्डै मारामारको स्थिति आयो। पार्टी सभापति शेरबहादुर देउवाको विरुद्ध सबैजना खन्ने अहिले आएर निर्णय सर्वसम्मत रूपमा भयो। कङ्ग्रेसमा कसरी भयो? जनता जान्न चाहन्छन्, मलाई बताउनुहोस् त। पहिलो कुरा त मारामार भएको होइन, छलफल भएको हो। सबै नेताहरूले आफ्ना दृष्टिकोण राख्नु भएको हो। मैले योभन्दा पहिला पनि भनेको थिएँ सार्वजनिक रूपले नै, एउटा जीवन्त पार्टीमा, लोकतान्त्रिक पार्टीमा विचारहरूमा मतभिन्नता हुनु, आफ्ना दृष्टिकोणहरूको प्रस्तुति हुनु, त्यो सकारात्मक कुरा हो, राम्रो कुरा हो। तर काङ्ग्रेस केन्द्रीय कार्य समितिमा एउटै निर्णयमा सबै सहमत भएर निष्कर्षमा पुग्छ, यो अहिलेको कुरा होइन, यो काङ्ग्रेसको पुरानै परम्पराको कुरा हो। हामी विचारमा निकै छलफल गर्छौँ, तर अन्तमा सबै सहमत हुन्छौँ। होइन, आज सहमतिका साथ तपाईँहरू जानु होइन चुनावमा, तालमेल गर्ने सङ्ग्रह प्रदेशको चुनावमा पार्टीभित्र एक रूपता भयो छ त, एक ढिक्का छ त कङ्ग्रेस? नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य एकमत छ केन्द्रीय समितिको यो निर्णय हो, त्यसमा विवादहरू भएन, त्यसमा कसैको असहमतिहरू आएन, त्यहाँ कसैको फरक मत असहमति आएको छैन र सर्वसम्मतिले त्यो निर्णय भएको छ। त्यसको अर्थ काङ्ग्रेसले जे निर्णय गरेको छ त्यो एक ढिक्का भएर गरेको छ। तर शेखर कोइरालासम्मले त गठबन्धन गर्नुहुन्न, एक्लै चुनावमा जानुपर्छ कङ्ग्रेसको नीति आदर्श सिद्धान्त चाहिँ अब माओवादीकरणतिर गयो, प्रचण्ड पदतिर गयो, त्यसैले काङ्ग्रेसले कम्युनिस्टहरूसँग मिल्न हुन्न भनेर उहाँले त भन्नुभएको थियो। होइन, मैले भने नि त त्यो एउटा चिन्ताको अभिव्यक्ति हो। जुन यहाँले भन्नुभएको जस्तो आदरणीय डाक्टर शेखर दाईबाट जुन कुराहरू आएका छन्, ती कुराका पछाडि पनि आफ्नो तर्क छ, विवेक छ। त्यसले पनि पार्टीलाई एउटा निर्णयमा पुग्नका लागि सघाउनै गर्छ त्यस्ता खालका मतहरूले पनि। त्यसो भएको हुनाले त्यसलाई अस्वाभाविक या औचित्यहीन मान्नुहुन्न। तर अन्तमा नेपाली कङ्ग्रेस अहिले सरकारमा रहेका राजनीतिक दलहरू, सरकारमा गठबन्धन गरेका राजनीतिक दलहरूसँग आपसमा सिटको तालमेल गरेर नै प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा जाने निर्णय गरेको छ। होइन, किन गर्नु पर्यो तपाईँले तालमेल? एक्लै कङ्ग्रेस चुनावमा जान नसक्ने अवस्थामा पुगेको, कमजोर छ कङ्ग्रेस देशमा? होइन, यो कुन पार्टी कमजोर छ र बलियो छ भन्ने कुरासँग जोडिएको विषय होइन ऋषिजी। मैले योभन्दा पहिला नै आग्रह गरेको छु, फेरि एकपटक तपाईँलाई निवेदन गर्छु, पटक पटक मैले भनेको छु, हामीले संविधानमा मिश्रित निर्वाचन प्रणालीको व्यवस्था गरेका छौँ। मिश्रित निर्वाचन प्रणालीले कोलिसन कल्चरलाई, मिलिजुली सरकार बनाउने संस्कारलाई आमन्त्रण गर्छ। सरकार मिलिजुली बनाउनुपर्छ। अब मिलिजुलीका दुईटा बाटा हुन्छन्, एउटा निर्वाचन पछि मिलिजुली सरकार बनाउने, आफू निर्वाचन लड्ने, त्यसपछि सरकार बनाउँदाखेरि मिल्ने एउटा विकल्प हुन्छ भने, अर्को विकल्प निर्वाचनभन्दा पहिले नै सिटको तालमेल गरेर जाने अर्को विकल्प हुन्छ। अहिले हामीले यो दोस्रो विकल्प रोजेका छौँ। तर यो त घातक हुन्छ नि कङ्ग्रेसको लागि त। होइन, हामीलाई एउटा कुरा के चुनावमा गएको भए कङ्ग्रेसले बहुमत ल्याउँथ्यो, अब तपाईँले त बहुमत ल्याउन सक्नुहुन्न। कङ्ग्रेस फेरि पनि दोस्रो पार्टी बन्न सक्छ, एमाले पहिलो पार्टी बन्न सक्छ, तपाईँलाई त ठुलो क्षति होइन। यसका पछाडि दुई तिनवटा कारण छन्। पहिलो कुरा त मैले भनिसकेँ, हामीले अब मुलुकलाई
कोलिसन कल्चरबाट अथवा मिलिजुली सरकार चलाउने संस्कारबाटै अगाडि बढाउनुपर्छ, त्यसको विकल्प छैन। किन त भन्दाखेरि हामीले जुन निर्वाचन प्रणाली अपनाएका छौँ यसमा एकै पार्टीको सरकार बन्ने सम्भावना कम रहन्छ, अपवादका रूपमा मात्रै बन्छ, एउटा कुरा हो। अर्को कुरा के हो त भन्दाखेरि अहिले गठबन्धनको सरकार छ, विभिन्न राजनीतिक दलहरू मिलेर सरकार सञ्चालन भएको छ। यो सरकार एउटा निश्चित कार्यभारका साथ एउटा निश्चित मुद्दामा हामी एक ठाउँमा उभिएका हौँ। त्यो भनेको के हो भने अहिलेको संविधानको रक्षा गर्ने, लिगबाट बाहिर जान लागेको संविधानलाई लिगमा ल्याउने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई बलियो बनाउने र आवधिक निर्वाचनहरू जस्तो स्थानीय तहको निर्वाचन, प्रतिनिधि सभाको निर्वाचन, प्रदेश सभाको निर्वाचन ठिक समयमा स्वच्छ निष्पक्ष भयरहित वातावरणमा निर्वाचन गरेर मुलुकलाई ठिक ढङ्गले अगाडि बढाउने, संविधानको कार्यान्वयन गर्ने कार्यभारका साथ यी गठबन्धनको सरकार बनेको हो भने अब हामीले मुलुकलाई ठिक ढङ्गमा अगाडि बढाउनका लागि सरकारमा गठबन्धन गऱ्यौँ हो, एकअर्कासँग हामी जोडियौँ भने निर्वाचनमा जाने कुरामा पनि आपसमा जोडिएका दलहरूका निर्वाचन जाँदा एक्लै गरेर चुनावपछि तपाईँले गठबन्धन गरेर सरकार लोकतन्त्रमा त प्रतिस्पर्धा गर्न पाउँदैन तपाईँहरूले, जनताले छानेको छ नि। किन प्रतिस्पर्धा त हुन्छ, मान्छेलाई चयन गर्न पाउने होइन। अबको निर्वाचन के निर्विरोध हुन्छ र होइन? तपाईँहरू 5 दल एकतिर अनि एमाले अर्कोतिर हुन्छ नि। गठबन्धन बनाएर जाँदाखेरि लोकतन्त्रमा त राम्रो हुँदैन नि। त्यो त लोकतन्त्र मूल्य र मान्यताको बर्खिलाप भएन यो? होइन, यो संसारभरिको प्र्याक्टिस हो संसदीय प्रणालीमा, र खास गरेर हाम्रो जस्तो निर्वाचन प्रणाली अपनाएको मुलुकमा गठबन्धनको संस्कारलाई अगाडि बढाउनु पर्छ र निर्वाचन पूर्वको गठबन्धन पनि एउटा असल प्रयोग हो। यसलाई चाहिँ त ठिक ढङ्गले अगाडि लानुपर्छ। हेर्नुहोस् है, आजको निर्णय बडो महत्त्वपूर्ण छ नेपाली काङ्ग्रेसको, किनभने त्यो आजको निर्णयले तालमेल गरेर जाने मात्रै भनेको छैन। फेरि त्यो निर्णयलाई तपाईँले पूर्ण पाठ गर्नुभयो भने त्यसले के भनेको छ भने गठबन्धनको औचित्य किन हो त, हामी गठबन्धन किन गर्दैछौँ त भन्दाखेरि अहिले नै गठबन्धन गरेर हामी चाहिँ त के मुद्दाहरूमा हामी स्पष्ट हुन्छौँ। जस्तो के मुद्दा भन्दा संविधानको कार्यान्वयनको मुद्दा, विदेश नीतिको मुद्दा, जनताका चाहिँ त जनजीविकासँग जोडिएका सवालहरूका विषयहरूमा हामी चाहिँ त के भनेपछि एकअर्कासँग सहमत भएर अगाडि बढ्ने एउटा कुरा। अर्को कुरा आगामी 5 वर्षसम्म स्थिरतापूर्ण ढङ्गले सरकार सञ्चालन गर्ने अर्को उद्देश्य लगायतका कुराहरूलाई लिएर गठबन्धन गर्छौँ भनेर भन्नुको अर्थ नै के हो त भन्दा हामी गठबन्धनको संस्कारलाई परिपक्व बनाएर यो मुलुकमा स्थिरता दिन चाहन्छौँ। त्यसको नेतृत्व नेपाली काङ्ग्रेसले गर्छ, नेपाली काङ्ग्रेसको नेतृत्वमा यो अगाडि बढ्छ भनेर आजको निर्णयमा बोलिएको छ, भनिएको छ। त्यसकारण त्यो निर्णय हेर्दाखेरि यो गठबन्धन अथवा तालमेल त्यत्तिकै होइन, यो एउटा निश्चित उद्देश्य, संविधानलाई ठिक ढङ्गले कार्यान्वयन गर्ने उद्देश्य, जनताको हितमा काम गर्ने उद्देश्य, सन्तुलित विदेश नीतिलाई चाहिँ त कायम गर्ने उद्देश्यका साथ गठबन्धन गर्ने र मुलुकमा स्थायित्व गरेर मुलुकलाई विकास, समृद्धि, दिगो शान्तितर्फ, सुशासनतर्फ लिएर जाने। तपाईँले गठबन्धनका साथ चुनावमा जाँदाखेरि जनताले आफूलाई मन लागेको व्यक्तिलाई त निर्वाचित गर्न पाएनन् नि, किनभने 5 दलको एउटा उम्मेदवार हुने भयो, अनि एमालेको अर्को उम्मेदवार हुने भयो, अब कङ्ग्रेसको उम्मेदवार कतिपय ठाउँमा नहुने भयो, अनि कङ्ग्रेसको मतदाताहरूले कसलाई मतदान गर्ने? गठबन्धनमा लोकतन्त्रको यो त छ नि, बर्खिलाप हुँदैन? लोकतन्त्रको बर्खिलापै हुन्छ भन्ने कुरा म मान्दिनँ, तर चाहिँ त यहाँले भन्नुभएको जस्तो उम्मेदवार चयनमा सीमितता हुन्छ, केही न केही उम्मेदवार छान्न पाएन, आफूलाई मन लाग्यो मान्छे। धेरै दलहरू भयो भने धेरै उम्मेदवार अधिकार प्रयोग गर्न पाउँदैनन् नि मतदाता। त्यसो होइन, निर्विरोध निर्वाचित हुने कुरा होइन, प्रतिस्पर्धा हुन्छ नै। समान धारणा भएका दलहरू एक ठाउँमा उभिएर एउटा उम्मेदवार बनाउँछन्। त्यसको अर्थ के हो त भन्दा यहाँले भन्नुभयो जस्तो धेरै दलहरूका उम्मेदवार भएर चोइस गर्ने धेरै विकल्पमा के चाहिँ त उम्मेदवारी, दलगत उम्मेदवारी कम हुन्छ, त्यो निश्चित हो। तर यो लोकतन्त्रकै खिलाफ हो भन्ने होइन, अरू पनि लोकतान्त्रिक मुलुकमा यसरी निर्वाचन हुने गर्छन्। अनि कङ्ग्रेस पार्टीले त अरूले मोर्चाबन्दी गर्दाखेरि, तालमेल गर्दाखेरि पनि यो गलत हुन्छ भनेर सन्देश दिनुपर्थ्यो नि। तपाईँले त लोकतन्त्रको लागि लडेको पार्टी, जनताको जनजीविकाको लागि, जनअधिकारको लागि लडेको पार्टी काङ्ग्रेस आज एमालेलाई हराउनको लागि, केपी शर्मालाई परास्त गर्नको लागि तपाईँहरूले 5 दलले गठबन्धनलाई बलियो बनाउने, कसैले बनाउने, सङ्घ र प्रदेशमा तालमेल गर्ने भने? हामी दुईवटा कुरामा स्पष्ट हौँ जस्तो लाग्छ ऋषिजी। पहिलो कुरा के हो भने
यो सिटको तालमेल गर्ने भनेको कुरा यो कसैका खिलाफ केन्द्रित विषय एमालेको खिलाफ त हो नि यो सुन्नु न यो अब लाग्छ होला कसैलाई के कसैलाई के लाग्ने एमालेलाई जसरी हराउने होइन त्यसो होइन सुन्नु न कुरा के हो त भन्दा दुई तिनवटा कुरा म आग्रह गर्छु पहिलो कुरा त यो कसैका विरुद्ध केन्द्रित तालमेल होइन पहिलो कुरा अर्को कुरा एउटा अलिकता इतिहासको पृष्ठभूमिमा पनि जाउँ हामीले एउटा कुरा अनुभूति गरेका छौँ यो 20-25 वर्ष यता एउटा कुरा के अनुभूति गरेका छौँ भने मुलुकका राष्ट्रिय एजेन्डाहरू जुन छन् मुलुकले समाधान गरेर सम्बोधन गरेर अगाडि बढ्नुपर्ने महत्त्वपूर्ण जुन कुराहरू छन् ती कुरा एउटै राजनीतिक दलले सम्पन्न गरेको सम्पादन गरेको अवस्था छैन हामी मिलिजुली अगाडि बढेका छौँ तपाईँलाई म धेरै टाढाको कुरा गर्दिनँ पछिल्लो 20 वर्षको कुरा गर्छु जस्तो उदाहरणका लागि मुलुकमा सशस्त्र द्वन्द्व भयो हामी सबै राजनीतिक दलहरूले मिलेर त्यसलाई शान्तिमा रूपान्तरण गर्यौँ शान्ति कुनै एक दलको मात्रै ले आएको होइन नेपाली काङ्ग्रेसले नेतृत्व गर्यो तर सबै दलहरू समाहित भयो हामीले अन्तरिम संविधान बनायौँ जसले नयाँ संविधान निर्माणको ढोका खोल्यो आधार बनायो त्यो पनि हामी सबैले मिलेर अगाडि बढाएका हौँ भने हामीले अहिले संविधान जुन हामी प्रचलनमा आएको छ त्यो संविधान पनि सबै दलहरू मिलेर बनायौँ भने राष्ट्रिय एजेन्डा हामी आपसमा मिलेर जब सम्बोधन गर्छौँ भने केही राजनीतिक दलहरू समान धारणा बनाएर एक ठाउँमा उभिएर निर्वाचन लड्ने कुरा यो लोकतन्त्रको खिलाफ पनि होइन यो संविधानको खिलाफ पनि होइन लागि प्रधानमन्त्री बनाउनको लागि सरकारमा पुग्नको लागि गठबन्धन हो नि यो त होइन सुन्नु न हामी सरकारमा पुग्नका लागि प्रधानमन्त्री हुनका लागि मात्रै सबै अभ्यासहरू भए भन्ने कुरा बिल्कुल बेठिक हो सुन्नु न म तपाईँलाई तालमेल भनेको उदाहरण दिन्छु चुनाव पछिको सरकार नेपाली दलले गठबन्धन बनाउने नै हो सुन्नु न म तपाईँको बटम लाइन बुझे पृष्ठभूमि साथ हामीले सल्लाहको छलफल गऱ्यौँ भने ठिक ठाउँमा पुग्छौँ त्यो पनि के हो भने 74 सालको निर्वाचनपछि नेपाली काङ्ग्रेस त हामी त 5 वर्ष प्रतिपक्षको भूमिका गर्ने भनेर बस्या हो नि हो हामीलाई प्रधानमन्त्री बनाइदियो भने होइन प्रधानमन्त्री बनाउनका लागि हामीले कसरत गरेको होइन भयो के त भन्दा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी असफल भयो विभाजन भयो हो संविधानका विरुद्ध गतिविधि गर्न थाल्यो तत्कालीन सरकारले पटक पटक प्रतिनिधि सभा असंवैधानिक र अलोकतान्त्रिक ढङ्गले विघटन गर्ने काम भयो र मुलुकको राजनीतिक परिस्थिति कस्तो बन्यो त भन्दा नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउनु पर्ने स्थिति बन्यो त्यो स्थिति कसरी बन्यो त भन्दा संविधानको रक्षा गर्नका लागि अहिलेको व्यवस्थाको रक्षा गर्नका लागि समयमा निर्वाचन गर्नका लागि हो त्यो अवस्थामा राजनीतिक परिस्थिति त्यो निर्माण भएको हो नि काङ्ग्रेसले चाहिँ त प्रधानमन्त्री बन्न मरिहत्ते गरेको काङ्ग्रेसले मलाई प्रधानमन्त्री बनाइदियो भनेर गएको त होइन भने जस्तै त्यसो भएको हुनाले अहिले पनि हामी प्रधानमन्त्री बन्ने कुरामा मात्रै सरकार बनाउने कुरामा मात्रै केन्द्रित छैनौँ एउटा कुरा निश्चित के हो भने राजनीतिक दल केका लागि गठन हुन्छ चुनाव लडेर सरकार बनाउनलाई हो नि स्थानीय तहको सरकार बनाउन हामी प्रतिस्पर्धा गर्छौँ प्रदेश सरकारको सरकार बनाउन प्रतिस्पर्धा गर्छौँ हामी चाहिँ त सङ्घको सरकार बनाउन केन्द्रको सरकार बनाउन प्रतिस्पर्धा गर्छौँ राजनीतिक पार्टीको त गठन नै सरकार बनाउनका लागि हुने हो नि चुनावमा तपाईहरु जाने भनेको सरकार बनाउनकै लागि हो तर अवांछित स्पष्ट छ यसपटक किनभने प्रचण्डलाई प्रधानमन्त्री बनाउन कांग्रेस तयार भयो आलो पालोमा जाने सहमति पनि भइसकेको छ त्यो कुरा त मान्नुहुन्छ नि तपाईँ जनतालाई बताउन सक्नुहुन्छ नि अब अहिले को प्रधानमन्त्री हुन्छ भन्ने कुराको सहमति भएको कुरो मलाई थाहा छैन तपाईलाई थाहा छैन अब ऋषिजीलाई थाहा भयो पार्टी सभापति र प्रधानमन्त्री शेरबहादुर देउवा र प्रचण्डको बिचमा एउटा सहमति भइसकेको छ आलो पालोमा जाने निर्वाचन पछि त्यो म हजुरबाटै सुन्दैछु तपाईलाई थाहा छैन यो कुरा मलाई थाहा तपाईँ त पार्टी सभापति शेरबहादुर देउवाको सम्बन्ध निकट केन्द्रीय सदस्य हो मलाई थाहा जनतालाई बताइदिनुस् न मलाई थाहा भएको सहमति खोलिदिनुस् खुलासा गर्नु अहिले आगामी निर्वाचनपछि को प्रधानमन्त्री हुन्छ कति समयका लागि हुन्छ कसरी हुन्छ भन्ने बारेमा कुनै सहमति भएको मलाई जानकारी छैन मलाई जानकारी छैन छैन तर नयाँ दिल्लीबाटै आयो समाचारहरू तपाईँले पढ्नु भएको छैन प्रचण्ड भारत भ्रमण रहँदाखेरि आरजु देउवालाई भेट्नुभयो आरजु देउवा रहको बिच एउटा सहमति भयो यो देशमा शेरबहादुर देउवाले आरजु देउवालाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ अरे त्यो कुरा तपाईँ स्वीकार्नुहुन्छ नि यो सबै कुरो अनुमानका कुराहरू भए अहिले आगामी निर्वाचनपछि को प्रधानमन्त्री हुन्छ भन्ने कुरा अहिले नै कुनै सहमति भएको निर्णय भएको छैन म यो कुरो तपाईँबाट सुन्दैछु त्यसो भएको हुनाले तत्कालीन परिस्थितिमा के हुन्छ भन्ने कुरा त्यसै बेला निष्कर्षमा पुगिन्छ त्यसै बेला निर्णय हुन्छ कांग्रेस चुनावमा जाँदाखेरि फलानु व्यक्तिलाई प्रधानमन्त्री बनाउने भनेर उम्मेदवार अगाडि सारेर जाँदैन होइन हाम्रो त अब चाहिँ के भने पार्टी सभापतिको नेतृत्वमा हामी निर्वाचनमा जान्छौँ
त्यसमा कुनै दुविधा छैन। शेरबहादुर देउवाको नेतृत्वमा तपाईँहरू चुनावमा जाने? अनि कसको नेतृत्वमा जाने? गाह्रो पर्ला नि, कहाँले हार्ला नि चुनाव फेरि? हार्दैन। अहिले हामी स्थानीय तहमा शेरबहादुर देउवाजीकै नेतृत्वमा गएको होइन र चुनावमा। पार्टी सभापति उहाँ हुनुहुन्छ भने कसको नेतृत्वमा चुनावमा जान्छौँ? तर गगन थापाहरूको भनाइ छ शेरबहादुर देउवाले पार्टी हाँक्न सक्नु भएन, कमरेडलाई कमजोर बनाउनु भयो, विधान सङ्गत रूपमा अगाडि बढ्नु भएन, सरकारमा बसेका मन्त्रीहरूले राम्रो काम गरेनन्, प्रधानमन्त्रीको राम्रो पर्फर्मेन्स भएन, बाहिर त्यति धेरै कुराहरू आइसकेका छ। अनि फेरि चुनाव पनि शेरबहादुर देउवाको नेतृत्वमा जाँदाखेरि त कहाँलाई घाटा होला, चुनाव हार्ला नि फेरि, कमजोर होला नि काङ्ग्रेस। आज नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले तालमेलको मात्रै निर्णय गरेका छैन, आधारभूत रूपले 5वटा निर्णय गरेका छ। एउटा त गठबन्धनका पार्टीहरूका बिचमा तालमेल गरेर जाने भन्ने एउटा निर्णय गर्यो, त्यसका पनि आधार औचित्य र कारण खोलेको छ। अर्को चाहिँ त अहिलेको सरकारको मूल्याङ्कन गरेको छ र सरकारलाई के मार्गनिर्देश पनि गरेको छ। त्यसो भएको हुनाले यहाँले भन्नुभएको जस्तो पार्टी सरकार असफल भएको छ, सरकारले राम्रो काम गरेको छैन, सरकारको नेतृत्व गरिराख्नु भएको पार्टी सभापतिको नेतृत्वमा सरकार राम्ररी चलेन भन्ने कुरा छैन। त्यसमा केन्द्रीय नेताहरूको प्रतिक्रिया तपाईँ पढ्नुहुन्न भने त्यसमा होइन, त्यसमा धेरै कुराहरू बाहिर आइरहेको छ, टिका टिप्पणी बुझेँ। मैले भने नि त एउटा जीवन्त पार्टीमा, लोकतान्त्रिक पार्टीमा विभिन्न विचारहरूको अभिव्यक्ति हुन्छ, छलफल हुन्छ, त्यसपछि हामी निष्कर्षमा पुग्छौँ। होइन, आज हामी के निष्कर्षमा पुगेका छौँ त्यसमा स्पष्ट हौँ। अहिले आज हामी के निष्कर्षमा पुगेका छौँ भने नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले के भन्यो भने अहिलेको सरकार एउटा विशेष अवस्थामा, विशिष्ट परिस्थितिमा गठन भएको सरकार हो। यसका निश्चित उद्देश्यहरू थिए। ती उद्देश्यमध्ये यो संविधानको कार्यान्वयन गर्ने, आवधिक निर्वाचन सम्पन्न गर्ने, कोभिड-19 लाई चाहिँ त के भनेपछि को समस्यालाई सम्बोधन गर्ने र एमसिसी जस्ता चाहिँ त जुन निर्णयहरू भए यसमा सरकार सफल भएको हुनाले यो कार्य समिति सन्तोष व्यक्त गर्दछ भनेर आजको निर्णयमा हामीले भनेका छौँ। यानि कि सरकार आफ्ना आधारभूत विषयमा सफल भएको छ, त्यसकारण केन्द्रीय कार्य समितिले सन्तोष व्यक्त गरेको छ। यसका साथसाथै के विषयमा सरकारले जनताले भनिरहेछ नि त सरकार असफल भयो, काम गर्न सकेन भनेर। सुन्नु न, म आउँदैछु त्यसमा। त्यसका सँगसँगै हामीले सरकारले आगामी दिनमा गर्नुपर्ने काम के छन् त भनेर पनि केन्द्रीय कार्य समितिले बोलेको छ। जस्तो उदाहरणका लागि चाहिँ त यो संवैधानिक परिषद सम्बन्धी जुन विधेयकको विषय विवादमा आएको छ त्यसका बारेमा केन्द्रीय कार्य समिति बोलेको छ। कालाबजारी, मूल्य वृद्धि र अहिले चाहिँ त पेट्रोलियम पदार्थको जुन चाहिँ त समस्या देखा परेको छ त्यसका बारेमा चाहिँ त सरकारले ठिक ढङ्गले निर्णय गरेर अगाडि बढ्नुपर्छ भनेर भनेको छ। त्यसका सँगसँगै तपाईँको चाहिँ त अरू समसामयिक जुन मुलुकका समस्याहरू छन् त्यसका बारेमा पनि राम्रोसँग सम्बोधन गरेर जानुपर्छ भनेर भनिएको छ। जस्तो सुशासनको कुरामा बोलेको छ, चाहिँ त जनताको चाहिँ त पक्षमा निर्णय गर्ने कुरामा बोलेको छ। शासन छैन नि रमेश लेखकजी, को शासन छ देशमा? भ्रष्टाचार बढिरहेको छ, जनताले डेलिभरी सरकारबाट पाएन। होइन, के कमी कमजोरी छन् मैले भने नि त। आज हामीले व्यापक छलफल गरेर 27 गतेदेखि आजसम्म व्यापक छलफल गरेर नेपाली काङ्ग्रेस निष्कर्षमा पुगेको छ। त्यो निष्कर्ष भनेको सारांशमा भन्नुपर्दा म फेरि एकपटक भन्छु, सरकारले जुन जे कामका लागि सरकार गठन भएको आधारभूत विषयमा सरकार सफल भएको आधारभूत विषयमा सरकारले राम्रो काम गरेको छ भनेर नेपाली काङ्ग्रेसले सन्तोष व्यक्त गरेको छ। आधारभूत रूपमा सरकारले राम्रो काम गरेको छ भने केन्द्रीय समितिको निष्कर्ष हो। तर केही कुरामा अझै पनि सरकारले अत्यन्त गम्भीर भएर यथोचित ध्यान दिएर अत्यन्त ज्यादा विवेकपूर्ण ढङ्गले अगाडि जानुपर्छ भनेर केही कुरा औल्याएको छ। त्यसको अर्थ के हो त भन्दाखेरि सरकारले आफ्ना कामहरू राम्रै गरेको छ, तथापि केही कमी कमजोरी छन्, त्यसलाई सुधारेर लानुपर्छ। त्यसो भए निर्वाचनपछि प्रचण्डलाई प्रधानमन्त्री बनाउन तपाईँहरू तयार हुनुहुन्छ? ठ्याक्कै भन्नुहोस् है, गठबन्धनको कुरा गर्दाखेरि सम्भावना कति छ? आजै त्यो विषयमा प्रवेश गर्नु, तर पनि त भावी प्रधानमन्त्री प्रचण्ड हो भनेर बाहिर समाचार आइसक्यो। मेरो फरक दृष्टिकोण छ त्यसमा। आजै त्यो विषयमा प्रवेश गरेर छिनोफानो गर्ने भनेको यो चाहिँ त परिपक्व कुरा हुँदैन, पहिलो कुरा। अर्को यो समयभन्दा पहिला गरिने छलफल हुन्छ, दोस्रो कुरा। तेस्रो कुरा, यस्ता खालका छलफलले हामी जुन तालमेल गरेर सिट मिलाएर गठबन्धनलाई निरन्तरता दिएर जान्छौँ भनिराखेका छौँ, त्यो कुरा बिग्रिने सम्भावना हुने भए हुनाले अहिले यस्ता छलफलमा प्रवेश गर्नुहुन्न, त्यो बेला होइन। पहिला तालमेल गरेर निर्वाचनमा जाउँ, त्यसपछिको परिस्थिति हेरेर के कुरा गर्दा उचित हुन्छ त्यही बेला निर्णय गर्ने हो भन्ने मलाई लाग्छ। त्यसो भए हुनाले यस्तो कुनै खालको सहमति भएको छैन भन्ने मलाई लागेको छ
हो। अब यहाँले भइरहेको छ भन्दै हुनुहुन्छ पटक पटक भने मलाई थाहा छैन, तपाईँलाई थाहा छैन। मलाई थाहा छैन। त्यसमा प्रधानमन्त्री शेरबहादुर पनि हुन सक्नुहुन्छ निर्वाचनपछि फेरि पनि? किन नहुनु, हुन सक्नुहुन्छ नि। नेपाली काङ्ग्रेसको सभापति अहिलेको वर्तमान प्रधानमन्त्री फेरि प्रधानमन्त्री नहुने सम्भावना के अरे प्रधानमन्त्री हुने सम्भावना हुँदैन भन्न सकिन्छ र? किन जनताले छ नि नयाँ फेस आएका छन्, राम्रा योग्य र सच्चे मान्छे चाहेका छन् रमेश लेखकजी। त्यो त निर्वाचनमा एउटै व्यक्ति लगातार प्रधानमन्त्री बन्दाखेरि देशमा छ नि ठिकै छ, जनताहरू छन् होइन त्यो पनि विचार होइन, त्यो पनि विचार छ। तपाईहरुलाई थाहा छ नि? अनि दुईटै विचार छ नि ऋषिजी। एउटा विचार यहाँले भन्नुभएको जस्तो मान्छे फेरियोस् भन्ने, एकै मानिस पटक पटक हुँदा उचित हुन्न भन्ने पनि विचार छ। अर्को विचार के छ भने आज मुलुकलाई एउटा परिपक्व अनुभवी लामो समयसम्म काम गरेको र मुलुकलाई ठिक ढङ्गले सञ्चालन गर्ने नेता चाहियो भन्ने विचार पनि छ। त्यसैका लागि त चुनावमा जाने हो नि त। जनताले सबै जनताको मन जित्न सक्नु भएन। जुन म त गुटको नेता भन्नुभयो नि। होइन, विचार विभिन्न हुन सक्छन् हो। जनताले कुन विचारलाई अनुमोदन गर्छ भन्ने कुरा त निर्वाचनले निर्णय गर्ने हो। त्यसै कारण चुनावमा जाने हो नि। चुनावमा जाने सिद्धान्त नै त्यही हो नि। जनताका बिचमा जाने, विभिन्न विचारहरू उठ्छन्, त्यो विचारका बिचमा जनताले के जनमत दिन्छ, जनताले के जनादेश दिन्छ, के भावको अभिव्यक्ति गर्छ, त्यो भाव अनुसार चाहिँ त मुलुक अगाडि बढ्छ। अहिलेको अनुहार लिएर तपाईँहरू चुनावमा जाँदाखेरि जित्छ काङ्ग्रेसले? तपाईँलाई साथ दिन्छन् मतदाताहरूले? होइन, मैले अघि पनि निवेदन होइन, पार्टीमा त पार्टीलाई एउटा व्यक्तिका रूपमा मात्रै नहेर्नुहोस् न, अथवा एउटा मात्र। अहिले नेपाली काङ्ग्रेसमा त सबै अनुहार छन् नि। अत्यन्त ज्यादा परिपक्व, अत्यन्त ज्यादा अनुभवी, लोकतन्त्रका लागि लामो समयसम्म सङ्घर्ष गरेको र पछि लोकतन्त्रको सही व्यवस्थापनमा पनि आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गरेको पाको नेता सभापति हुनुहुन्छ। त्योभन्दा तल हेर्नुहोस् त, उपसभापतिजी हेर्नुहोस्, महामन्त्रीजी हेर्नुहोस्, सहमहामन्त्रीजी हेर्नुहोस्, एकदम नयाँ अनुहार, एकदम चाहिँ त एनर्जेटिक मानिसहरू, बडो क्रियाशील मानिसहरू, बडो विचारवान मानिसहरू, एकदमै युवा हुनुहुन्छ। त त्यो समग्रतामा पार्टी हो नि। त्यसो भएको हुनाले नेपाली काङ्ग्रेसमा नयाँ अनुहारै छैन भन्ने कुरा त होइन नि। नेपाली काङ्ग्रेस त नयाँ अनुहार, पुराना अनुहार, परिपक्व अनुहार, जोस र जागर भएका अनुहार, सबै अनुहारहरूको सम्मिश्रण नेपाली काङ्ग्रेस भएको छ। त्यसो भएको हुनाले अहिले नेपाली काङ्ग्रेसलाई नेपाली दाजुभाइ दिदीबहिनीहरूले पत्याउनु भएको छ, आस्था गर्नु भएको छ भन्ने कुरा विगतको स्थानीय तहको निर्वाचनबाट देखिएको छ। त्यो तालमेलको कारणले काङ्ग्रेसले जितेको हो नि त। तालमेलको कारणले मात्रै होइन, तालमेल नभए ठाउँमा पनि हामी जितेका छौँ नि। तालमेल नभए ठाउँमा जितेका छैनौँ र हामी सबै ठाउँमा तालमेल भएको होइन नि। त्यसो सङ्घ र प्रदेशको चुनावमा तपाईँले एक्लै जानुहोस् न त। मैले भने नि त सङ्घ चुनाव जित्नुहुन्छ होइन, सुन्नु न, सङ्घ र प्रदेशमा एक्लै किन नजाने, किन तालमेल गरेर जाने भन्ने कुरा मैले अघि नै निवेदन गरिसकेँ। त्यसो एक्लै जान तपाईँहरूलाई गाह्रो हो, डराउनु भयो, जनमत कमजोर छ तपाईँहरूको, जनताले तपाईँलाई मन पराउँदैन। होइन, हामीले पद्धति नै मिलेर जाने पद्धति बनाइसकेपछि संविधानमा मिलेर जाने कुरा लेख्ने अथवा मिलेर जाने पद्धतितर्फ मार्ग निर्देश गर्ने संविधानले, अनि तपाईँ चाहिँ के भने एक्लै जाने भनेपछि यहाँले भन्नुभयो जस्तो यो मिलेर जाँदाखेरि संविधान विरोधी विपरीत भावना हुन्छ भन्नुभयो नि। वास्तवमा एक्लै जाँदा पनि संविधान विपरीत भावना हुन्छ भन्ने पनि त मत छ नि। किनभने हामीले त मिश्रित निर्वाचन प्रणाली अपनायौँ त। मिश्रित निर्वाचन प्रणाली भनेकै मिलेर जाऊ भने हो। त्यसमा तालमेलको कुरा गर्दा मापदण्ड कसरी बनाउँ, सिटको बाँडफाँड कसरी गर्ने मलाई बताउनुहोस्। हो, त्यसको सिटको तालमेलका बारेमा पनि आजको निर्णयले के कुरा बोलेको छ। हालाकि के बोल्नु भएको छ स्पष्टमा भन्नुहोस् न। जस्तो उदाहरणका लागि नेपाली काङ्ग्रेसको नेतृत्वदायी भूमिका, होइन, सङ्गठनात्मक स्थिति के भन्ने कुराहरू छन्। होइन, तपाईँले त गठबन्धनले चुनावमा जाँदाखेरि पनि कङ्ग्रेसले चाहिँ गठबन्धन गर्दाखेरि पनि बहुमतको सरकार बनाउने गरी गठबन्धन गर्ने भन्नुभएको छ। हाम्रो लक्ष्य त त्यतातिर जान्छ। गठबन्धनमा जाने अनि काङ्ग्रेस एक्लै बहुमत ल्याउने हो भने त किन गठबन्धन गर्ने क्या? रमेशजी सुन्नु न, यसमा के छ भने हेर्नुहोस्, प्रत्येक पार्टीले, प्रत्येक दलले बढीभन्दा बढी सिट आफू जित्ने कोसिस गर्छ हो। हाम्रो पनि चाहिँ त लक्ष्य के हो त भन्दाखेरि हामी चाहिँ त बढीभन्दा बढी सिट ल्याउँ, त्यो बहुमत होला अथवा सबभन्दा ठुलो दल होला, के होला, तर चाहिँ त आफूले बढीभन्दा बढी सिट ल्याउने प्रयत्न गर्ने हो। गठबन्धन गर्दा पनि त्यो प्रयत्न कायम गर्नुपर्छ भन्ने त एउटा भाव हो, होइन? तर त्यसको अर्थ म मात्रै अगाडि बढ्ने, अरू सबैलाई छोड्ने भन्ने होइन। फेरि सबैलाई समेटेर त लिएर जाने। तर अहिले पनि गठबन्धनको त नेतृत्वदायी भूमिका त काङ्ग्रेसले निर्वाह गरेको छ भने त्यो नेतृत्वदायी भूमिकाको पनि निरन्तरता हामी गर्छौँ। हामी काङ्ग्रेसलाई पछाडि राखेर तालमेल गरिराखेका होइनौँ, काङ्ग्रेसको अग्रणी भूमिका नै निर्वाह गर्ने गरेर तालमेल गर्छौँ भन्ने पनि भाव हो।
तर सबैलाई सँगै लिएर जान्छौँ भन्ने हो। त्यसकारण गर्छौँ कसरी भन्ने कुरा यहाँले प्रतिशत सोध्नुभयो या सङ्ख्या सोध्नुभयो भने प्रतिशत बताइदिनुहोस् न, कति प्रतिशतमा तपाईँ तालमेल अहिले मैले मापदण्ड आज तपाईँले खुलस्त पारिदिनुहोस्, खुलाइदिनुहोस्, मेरो आग्रह छ। कसरी तालमेल हुँदैछ 165 सिटमा? मैले सङ्ख्या र प्रतिशत तपाईँलाई अहिले भन्न सक्दिनँ। आजको सैद्धान्तिक निर्णय होइन, सङ्घमा 165 मा कसरी तालमेल हुन्छ अनि प्रदेशमा 330 मा कसरी तालमेल हुन्छ? त्यो कुरा तपाईँले आज बताउनै पर्छ। त्यसमा त छलफल हुन्छ नि, त्यसमा त छलफल गर्नै बाँकी छ। तपाईँले छलफल त होइन, आज नै छैन। पाँच पार्टीको रूपमा छलफल भइरहेछ त, कसरी सिटको बाँडफाँड गर्ने भनेर भएको छैन। बालुवाटारमा छलफल जारी छ। छैन, अहिले त्यो समय आइसकेको छैन। अहिले त सुन्नु, चुनाव त 4 होइन बुझेँ नि त, समय छैन त। अहिले त हामी सैद्धान्तिक रूपले तालमेल गरेर जान्छौँ भन्ने कुरामा काङ्ग्रेस एक ढिक्का भएर सहमत भयो। अब को पार्टीले कति प्रतिशत लिन्छ, सिटको बाँडफाँड हामी कसरी गर्छौँ, सङ्घमा कसरी गर्छौँ, प्रतिनिधि सभामा, प्रदेश सभामा कसरी गर्छौँ, यसको त डिटेल चाहिँ त होमवर्क हुन्छ नि पछि। त्यसमा अहिले तपाईँले तालमेलको खाकाहरू बाहिर ल्याउनुहुन्न? तालमेलको चाहिँ त के भनेपछि सिट बाँडफाँडको कुरा गरेको मैले। सिट बाँडफाँडको अहिले छलफल नै भएको छैन, त्यस कारण अहिले बाहिर आउने र ल्याउने त कुरै भएन नि। तपाईँले छ नि चुनावको कुरा गर्दाखेरि, सिटको तालमेलको कुरा गर्दाखेरि, जस्तो एमाले जितेको ठाउँमा काङ्ग्रेसले सबै ठाउँमा लिने कि त्यसमा पनि माओवादी केन्द्रलाई छोड्ने, के हुनसक्छ क्या रणनीति? अहिले मैले जे कुरा पनि यहाँलाई भने यो बारेमा प्रतिशतका कुरा, सिटका सङ्ख्याका कुरा, कसले बढी लिन्छ कसले कम लिन्छ भन्ने कुरा मैले भन्नु भनेको त्यो अनुमान मात्रै हुन्छ कि। त्यस कारण अनुमानमा कुरा गरेर अर्थ भएन। यथार्थ कुरा के हो त भन्दाखेरि हामीले तालमेलका साथ जाने भन्ने निर्णय गऱ्यौँ। तालमेलको चाहिँ त तथ्याङ्क के हुन्छ अथवा तथ्याङ्क भन्दा पनि सिटको बाँडफाँड कसरी हुन्छ? 165 ठ्याक्कै भन्नुहोस् न। तपाईँहरू कति सिट माग्नुहुन्छ? काङ्ग्रेस दाबी कतिमा छ? अहिले गरेको छैन, यति सिट भन्ने गरेको छैन। तपाईँहरू 80 मा रहने हो? अहिले त्यो त्यसमा छलफलै भएको छैन। अन्तिममा तपाईँहरू सम्झौतामा जाँदाखेरि 80 सिट त्यसमा छलफल भएको छैन। अनुमान गर्ने कुरा त मिडियालाई छाड्नुपर्छ। अब तपाईँले अनुमान गर्न पाउने हक छ, अनुमान गर्नु पनि हुन्छ, तपाईँले अनुमान गरेर भन्दा हुने नै भयो। तर अहिलेसम्म छलफल भएको छैन। छलफल गर्दाखेरि तपाईँहरू 80 मा 90 मा कति सिटमा सम्झौता गर्न सक्नुहुन्छ बताउनुहोस् आज? मैले भने नि त छलफलै नभइकन त कसरी बताउनु त? तपाईँहरू त शीर्ष नेताहरूको बिचमा छलफल गरिरहने नेता हो नि त। भएको छैन अहिलेसम्म छलफलै भएको छ यो बारेमा। सिटको तालमेल गरेर जाउँ भन्ने कुरामा छलफल भएको छ। त्यो छलफल र पार्टीभित्रको छलफलले आज हामीले तालमेल गरेर जाने भन्ने निर्णयमा हामी पुगेका छौँ। त्यो भएको छ छलफल। तर यहाँले भन्नुभएको जस्तो कति सिट कसले लिन्छ, कुन ठाउँमा को चुनाव लड्छ भन्ने कुराको कुनै छलफल भएको छैन र त्यो छलफल अब हुन्छ। त्यसो यो महागठबन्धनको विरुद्ध तपाईँकै पार्टीभित्र पनि मिनी गठबन्धन बनाउने, 5 दलको बिचमा एउटा सहमति गर्ने, प्रचण्ड, माधवका नेपाल र उपेन्द्र यादवको अर्को गठबन्धन बनाउने कुरा बाहिर आएको छ, त्यो कति सम्भव छ? मिनी गठबन्धन मलाई लाग्छ हेर्नुहोस् त्यो सम्भव छैन। योभन्दा पहिला चाहिँ त भएको थियो, किनभने सबै ठाउँमा तालमेल हुन सकेका थिएन र हामीले पनि के भनेका थियौँ भने स्थानीय आवश्यकता र सङ्गठनात्मक स्थिति हेरेर स्थानीय आवश्यकताका आधारमा तालमेल गर्ने कि नगर्ने त्यो स्थानीय तहको हाम्रो पार्टीको इकाइले नै त्यसको निर्णय गर्ने भनेका थियौँ। त्यसो भए हुनाले हामीले धेरै ठाउँमा चाहिँ त तालमेल पनि गऱ्यौँ, कतिपय ठाउँमा तालमेल नगरिकन सबै निर्वाचन लड्यौँ। त्यसरी खुला भएको अवस्था हुनाले जस्तो कुन ठाउँमा तालमेल भएन भने अरू पार्टीहरूका बिचमा तालमेल भयो। जस्तो उदाहरणका लागि हामीले तालमेल गर्दैनौँ भनेर कुनै ठाउँमा भन्यो काङ्ग्रेसले भने त्यो ठाउँमा माओवादी र समाजवादीका बिचमा तालमेल भएको देखिन्छ, भएको छ हो। कहाँनिर चाहिँ त तपाईँले भन्नुभयो जस्तो अरू दलहरूका बिचमा नि भाव होला होइन। तर अब अहिलेको निर्वाचनमा पनि छलफल हुँदै गरेर पहिलाको जस्तै ल केही ठाउँमा तालमेल गरौँ केही ठाउँमा फ्री छोडिदिउँ भन्यो भने यहाँले भन्नुभयो जस्तो पनि हुनसक्छ। त्यो भित्र के भने बृहत तालमेलभित्र साना तालमेलहरूका पनि सम्भावना रहन्छ। तालमेल हुन्छ क्या, गठबन्धन बन्दैछ अरे एमाले बाहेकको प्रचण्डको नेतृत्वमा। मेरो सूचना अब तपाईँको सूचनामा कति सत्यता छ भन्ने कुरा त अब बाहिर आउला नि त। त्यो कुरा तपाईँ त्यसको पक्षमा कि विपक्षमा? म त 5 दलको बिचमा अर्को मिनी गठबन्धन बनाउने। मैले भने नि त 5 दलभित्रको मिनी गठबन्धन भनेको यदि चाहिँ त केही ठाउँमा तालमेल गर्ने केही ठाउँ फ्री छोडिदिने भन्यो भने मिनी गठबन्धनको सम्भावना रहन्छ, त्यसलाई म इन्कार गर्दिनँ। जस्तो उदाहरणका लागि मैले स्थानीय तहको कुरो गरिहालेँ नि, जुन ठाउँमा कङ्ग्रेसले पनि तालमेल हुँदैन गर्दैन भन्यो होइन,
र तालमेल हुन सकेन, त्यहाँनिर पनि अरू दलहरूका बिचमा तालमेल भएको छ, तर गठबन्धनभित्रकै भएको छ है। अपवादका रूपमा के अरू भयो होला, त्यो सम्भावना रहन्छ। यदि सबै सिटमा तालमेल गरेर जाने निष्कर्षमा पुगेर सिटको बाँडफाँड भयो भने त्यसपछि अर्को मिनी गठबन्धन जुन तपाईँले भनिरहनु भएको छ त्यतातिर जाँदैन। त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँहरूको पार्टीको केन्द्रीय समितिको बैठकले एउटा महत्त्वपूर्ण अर्को निर्णय गरेको छ, अब नीतिको लागि महाधिवेशन गर्ने। त्यो सम्भव छ कङ्ग्रेसमा? आजको आवश्यकता हो? होइन, चुनाव अगाडि हुन्छ कि चुनाव पछाडि हुन्छ, जनता जान्न चाहन्छ। मलाई के लाग्छ भने 2-3टा कुरा अब यहाँले भन्नुभयो त्यो महत्त्वपूर्ण कुरा छ। पहिलो कुरा त हामीले गत महाधिवेशन गर्ने क्रममा नै अहिले नेतृत्व चयनको महाधिवेशन हो यो, हामी नीतिको महाधिवेशन पछि गर्छौँ भनेका हौँ है। त्यस कारण त्यो कुरा चाहिँ त त्यो बेला पनि बोलिएको, अहिले पनि बोलिएको छ। आजको निर्णयले के भन्यो त भन्दा अब नीतिको महाधिवेशन गर्ने सवालमा केन्द्रीय कार्यालयले यसका बारेमा तयारी गर्छ भनेर भनेको छ। अब त्यो तयारी गर्ने कुरा मलाई अब निर्वाचनभन्दा पहिला सम्भव छ जस्तो लाग्दैन। हामी मङ्सिरमा निर्वाचन गर्ने भनेपछि सम्भव छैन। अब यो नीतिको महाधिवेशन पार्टीको केन्द्रले तयारी गर्छ र मङ्सिरपछि नै हुन्छ। नीति महाधिवेशन त आजको आवश्यकता होइन र वैचारिक रूपमा उहाँलाई कसरी लिएर जाने भन्ने बारेमा तपाईँले छलफल गर्नु पर्दैन रमेशजी? अब हेर्नुहोस्, वैचारिक रूपमा अब मोटो रूपमा नेपाली काङ्ग्रेसको सैद्धान्तिक जुन पाटो छ त्यसमा धेरै ज्यादा डिबेट, धेरै ज्यादा चाहिँ त मतान्तरहरू छैनन् मूल रूपमा। अलिकता के चाहिँ त के भने पार्टी सञ्चालनका कार्यविधिका सवालहरूमा होइन, समसामयिक परिस्थितिमा मुलुकको आर्थिक, सामाजिक, सांस्कृतिक लगायतका विषयहरूमा चाहिँ त काङ्ग्रेसको दृष्टिकोणको सवालमा चाहिँ त विभिन्न मतहरू उठ्छन्। ती मतहरूलाई एकीकृत गरेर एउटा मत निर्माण गर्ने कुरा पनि नीति महाधिवेशनसँग जोडिएको कुरा हुन्छ। तर तत्कालीन परिस्थिति कोभिड-19 का कारणले हामीले त्यो महाधिवेशनलाई नीति पनि पास गर्ने र नेतृत्व पनि तय गर्ने ढङ्गले सञ्चालन गर्न सकेनौँ, त्यसरी हुन सकेन। त्यसकारण हामीले अत्यन्त छोटो समयमा एउटा संवैधानिक सीमाभित्र महाधिवेशन गरिहाल्नुपर्ने परिस्थितिका कारणले नेतृत्वको चयन गरिहाल्यौँ। होइन भने पार्टी नै सङ्कटमा पर्ने भयो कानुनी संवैधानिक उसमे व्यवस्थाले। त्यसो भएको हुनाले नीतिको पछि कुरा गरौँला भन्ने कुरा भएको। त्यसको अर्थ काङ्ग्रेससँग नीति छैन भन्ने कुरा होइन, परिमार्जनको कुरा। तर कसले आफ्नो नीतिलाई त कम्युनिस्ट को साथमा गएर समर्पण गरिसके नि त। यसलाई समर्पण पनि नभनौँ, यसलाई भनेका छन् कांग्रेस आफ्नो नीतिमा चल्दैन, प्रचण्डको नीतिमा चल्छ। माओवादी केन्द्रको घोषणापत्र अनुसार कांग्रेसले आफूलाई अगाडि बढाइरहेछ। एउटा विचार त्यो छ। अब अर्को कोणबाट हेरौँ त यसलाई, अर्को कोणबाट कसरी हेरौँ त भन्दा नेपाली कांग्रेसले अरू कम्युनिस्ट पार्टी जो लोकतन्त्रमा विश्वास गर्दैनथे, बहुदलीय व्यवस्थामा विश्वास गर्दैनथे, संसदीय पद्धति प्रणालीमा विश्वास गर्दैनथे, ती कम्युनिस्ट पार्टीहरूलाई पनि आफ्नो नेतृत्वमा सहमतिमा ल्याएर लोकतान्त्रिक पद्धतिमा संसदीय व्यवस्थामा विश्वास गर्ने पार्टीका रूपमा रूपान्तरण गर्यो र त्यो रूपान्तरणको प्रक्रिया हाम्रो जारी छ भन्ने पनि कोण छ नि त। त्यसो भएको हुनाले कसको नेतृत्वमा अथवा कसको चाहिँ त एजेन्डामा को हिँडिराखेको छ त। म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने नेपाली कांग्रेसले त यो देशका सबै कट्टरपन्थी कम्युनिस्टहरूलाई लोकतान्त्रिक पद्धतिमा ल्याउने काम गरेको छ नि त। अनि त्यही कुरा कम्युनिस्टहरूलाई तपाईँले रूपान्तरित गर्न सफल हुनु भएको छ नेपालमा? बिल्कुल भएको छ। उनीहरू परिवर्तनशील भएर गएका छन्, लोकतन्त्र र विधिको शासनमा प्रतिबद्ध छन्। बिल्कुल भएको छन्, पूर्ण रूपले हुन बाँकी होला, त्यसलाई हामी निरन्तरता दिन्छौँ। जस्तो तपाईँ एक काम गर्नु न, एक काम हामी के गर्छौँ भने 2047 साल पहिलेको अहिलेको एमालेको दस्तावेज हेरौँ, 47 साल पछिको एमालेको चाहिँ त रूपान्तरणको प्रक्रिया हेरौँ। हो 52 सालमा हतियार उठाएर चाहिँ त हतियारकै बलबाट सत्ता कब्जा गर्छु र राज्यलाई चाहिँ त कम्युनिस्ट राज्य निर्माण गर्छु भनेर हिँडेको कम्युनिस्ट एमाले के अरे माओवादी केन्द्र 52 सालमा हो। अनि नेपाली कांग्रेससँगैको सहकार्यपछि अनि बहुदलीय व्यवस्थामा संसदीय व्यवस्थामा त्यति मात्रै होइन, बहुलवाद सहितको हामीले संविधानमा के लेखेका छौँ, हाम्रो शासकीय स्वरूप कस्तो हो त भन्दा बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धा सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय व्यवस्था हाम्रो शासकीय स्वरूप हो भनिएको छ। यो कम्युनिस्टको फिलोसफी हो होइन नि त? अथवा रूपान्तरण त भएको छ नि, उहाँहरूलाई समय सापेक्ष ढङ्गले पनि रूपान्तरित हुन मद्दत गरे होला। काङ्ग्रेसले नै सबै कुरा गर्यो भन्दिनँ म, तर त्यसमा काङ्ग्रेसको पनि त केही सहयोग होला नि त। भने हामी त्यसरी रूपान्तरण गरेर आफू पनि रूपान्तरित भएको छौँ है। फेरि हामी
हामी भएको छैन भन्ने होइन फेरि तर कांग्रेसले छ नि आत्मसमीक्षा गरेको छैन के छातीमा हात राखेर तपाईहरुले भन्नै पर्छ जनता गरेका छौँ हामी हामीले पनि कमी कमजोरी हटाउने होइन हामी पनि रूपान्तरित कांग्रेसमा गुटको प्रभाव छ व्यक्ति स्वार्थका मान्छेहरु त्यहाँ हालिमुहाली छ अब हेर्नुहोस् इमानदार नेता होइन, देखिन्छ सुन्नु न। भ्रष्टाचारीहरु देख्यो क्या रमेशजी अब यसो छ ऋषिजी अब यसलाई कसरी हेर्नुपर्छ भन्ने लाग्छ भने तपाईँ सर्वगुण सम्पन्न न व्यक्ति पाउनुहुन्छ न परिवार पाउनुहुन्छ न समाज पाउनुहुन्छ न संस्था पाउनुहुन्छ हो राजनीतिक पार्टी पनि एउटा संस्था हो नि हो मान्छेले हामीले के कुरा ठिक छ बेठिक छ भनेर मूल्याङ्कन गर्दाखेरि आधीभन्दा बढी गुणहरू राम्रो छन् भने मान्छे राम्रो भन्छौँ आधीभन्दा बढी गुण बेठिक छन् भने बेठिक भन्छौँ हो मानिसको मूल्याङ्कन गर्दा त्यसकारण यो सबै कुरा चाहिँ के हो भने प्रत्येक कुरामा सबल पक्ष दुर्बल पक्ष राम्रा पक्ष नराम्रा पक्ष हो छन् त्यसो भए हुनाले नेपाली काङ्ग्रेस सारा समस्याबाट मुक्त छ सबै गुणले सम्पन्न छ नेपाली काङ्ग्रेसमा कुनै कमजोरी छैन कुनै दुर्गुण छैनन् त्यो मेरो आग्रह होइन हो कांग्रेसमा खराब मान्छेहरु छन् होइन कमी कमजोरी छ भ्रष्टाचारीहरु छन् तपाईको भनाइ अनुसार कुरा सुन्नु न मैले अब तपाईँले मैले भनेको कुरा आफै व्याख्या नगरिदिनु न नेपाली काङ्ग्रेसमा पनि कमी कमजोरी छन् जसरी ऋषिजीमा पनि कमी कमजोरी छन् ममा पनि कमी कमजोरी छन् अर्कामा पनि कमी कमजोरी हुन्छन् सबल पक्ष पनि हुन्छन् त हो के त यो चाहिँ त यो के अरे समाज परिवर्तनको व्यक्ति रूपान्तरणको यो सबै कुराको चाहिँ त आधारभूत कुरा के हो त भन्दाखेरि कमी कमजोरीलाई ठिक गर्दै जाने सबल पक्षलाई अझ सबल बनाउँदै जाने दुर्बल पक्षलाई अथवा कमी कमजोरीलाई कम गर्दै जाने हो अब काङ्ग्रेसमा पनि समस्या होला तर काङ्ग्रेसमा समूह छन् भन्दैमा काङ्ग्रेसको समूह भएका कारणले काङ्ग्रेस बिग्रिया छ भन्ने पक्षमा म छैन हो समूहहरूले जुन विचारहरू उत्पन्न गर्ने गरेका छन् त्यो विचारले पनि काङ्ग्रेसलाई ठिक ठाउँमा पुर्याउँछ भन्ने मेरो तर कांग्रेस सुकिला मुकिलाहरु छन् नि हालिमुहाली उनीहरुको छ नि त त्यो कुरा त मान्नुहुन्छ नि तपाई आज कांग्रेस गरिबको पार्टी त होइन किसान र मजदुरको पार्टी त होइन किन नहुनु मुनि खाने वर्गको पार्टी हो कांग्रेस कांग्रेस पुँजीपति वर्गको उद्योगपति व्यापारीको पार्टी हो कांग्रेस होइन काङ्ग्रेस गरिबको किसानको दलितको आदिवासी जनजाति थारू मुस्लिम मधेसी पिछडिएको क्षेत्र पिछडिएका वर्ग सबैको उत्थानका निमित्त काङ्ग्रेस संयोजनकारी पार्टी हो काङ्ग्रेस समन्वयकारी पार्टी हो काङ्ग्रेस देशको कुनै एउटा समुदाय एउटा वर्ग एउटा समूहलाई मात्रै आफ्नो समूह वर्ग मानेर हिँड्ने अरू सबैलाई छोडिदिने पार्टी होइन अरू पार्टी जस्तो म त्यतातिर प्रवेश गर्दिनँ हो नेपाली काङ्ग्रेस के भने देशमा भएका सबै वर्ग समुदाय सबै लिङ्ग क्षेत्र जात जाति सबैको चाहिँ त समग्र उत्थान गरेर राष्ट्रको प्रगति गर्ने पार्टी भएको हुनाले हामी समन्वयकारी पार्टी हो त्यसकारण काङ्ग्रेस गरिबको पार्टी पनि हो काङ्ग्रेस मजदुरको पार्टी पनि हो काङ्ग्रेस किसानको पार्टी पनि हो दलित आदिवासी जनजाति महिला थारू मुस्लिम पिछडिएको क्षेत्र वर्ग सबैको पार्टी हो यो उद्योगपतिको पार्टी पनि हो पुँजी निर्माण गर्ने मानिसहरूको पार्टी पनि हो श्रम गर्ने मानिसहरूको पनि पार्टी हो त्यसमा एउटा निष्कर्ष पुग्नु चुनावको मिति कहिले घोषणा गर्नुहुन्छ प्रधानमन्त्री शेरबहादुर देउवाले चुनावको मिति त अब चाँडै घोषणा गर्नुपर्छ अब समय त कम छैन सरकारले कहिले गर्छ 4 महिनाभित्रमा त तपाईहरुले त एउटा गिरीकार्य हो गर्नु 120 दिन चाहिन्छ भनेर निर्वाचन आयोगले भनेको छ निर्वाचन आयोगले मङ्सिर 2 गते गर्दा उचित हुन्छ भनेर सिफारिस गरेका छ त्यो 2 गते भन्दा धेरै टाढा सरकार जान सक्दैन हो त्यही 2 गतेको चाहिँ त आसपासमै गर्नुपर्ने भए हुनाले अब निर्वाचनको मिति तोक्ने समय आयो भन्ने मलाई लाग्छ त्यसो भएको हुनाले यो महिना आज 2 गते हो हैन अब 10 गते भित्रमा कमसेकम 10 गते भित्रमा चुनावको मिति घोषणा हुन्छ तोक्नु पर्छ भन्ने मलाई लागिराखेको छ फेरि हुन्छ भने न मैले किनभने म त्यो निर्णय प्रक्रियामा संलग्न छैन यो सरकारले गर्ने निर्णय हो अब मैले आफैले त्यो चाहिँ त यस्तो हुन्छ भनेर भन्नुभन्दा पनि 10 गते भित्र निर्वाचनको मिति तोकिसक्नुपर्छ ताकि मङ्सिरको दोस्रो हप्ताभित्र निर्वाचन हुन सकोस् किनभने निर्वाचन आयोगले 120 दिन चाहिन्छ भनेको छ त्यो सत्य पनि हो त्यसकारण 120 दिन पहिला नै निर्वाचनको मिति तोक्नुपर्छ तपाईलाई चीनको ठुलो दबाब थियो यसपटक किनभने कम्युनिस्टहरुसँग नमिलेर कम्युनिस्टहरुको महागठबन्धन बनाउनु पर्छ भन्ने पनि चीनको चाहना थियो तपाईहरु फेरि पनि कम्युनिस्टहरुसँग मिलेर जाँदाखेरि तपाईलाई फाइदा हुन्छ अमेरिका त तपाईहरुसँग रिसाउला नि त फेरि चीन वाम गठबन्धनको पक्षमा अमेरिका चाहिँ
गैर कम्युनिस्टहरूको गठबन्धनको पक्षमा छ नि त फेरि। यसो छ, हामीले सबै राष्ट्रहरूसँग सन्तुलित र राम्रो सम्बन्ध राख्ने हो। हामी कुनै देशका पक्षमा कुनै देशका विपक्षमा जाने कुरा होइन। अब कुनै पनि देशले आफ्नो सुरक्षाको चासो, आफ्नो हितको चासो राख्ने कुरा स्वाभाविक हो। तर हामीले आफ्नो नीति निर्माण गर्दाखेरि हामीले आफ्नै चासो, आफ्नै स्वार्थ र हितलाई हेरेर निष्कर्षमा पुग्ने हो। त्यसकारण हामीले नेपालको हित कसरी हुन्छ भनेर सोचेर जाने हो र अरू मित्रहरूलाई पनि हामीले जे काम गरेका छौँ यो काम यो कारणले ठिक छ भनेर भन्ने हो। त्यसकारण त्यो ढङ्गले हामी जानुपर्छ भन्ने लाग्छ। अब अरू मित्रहरूले त के कुरा कसले सोध्छन् गर्छन् भन्ने कुरा बेग्लै कुरा भयो। त्यसो भए आज हामीले चाहिँ जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत एउटा सन्देश जनतालाई दिनै पर्छ रमेशजी। 72 गठबन्धनको नेतृत्वमा सरकार छ, महँगी बढिरहेछ, भ्रष्टाचारीहरूलाई कारबाही गर्न जनमत यतिखेर दबाब दिइरहेको छ क्या, छिटोभन्दा छिटो भ्रष्टाचारीलाई कारबाही गरेर देशमा सुशासनको प्रत्याभूति देऊ। आज तपाईँ छातीमा हात राखेर भन्नुहोस् त, जनता झन् गरिब भए, नेता धनी भए, नेताहरू व्यापारी भन्दा पनि महँगा छ नि, विलासी जीवन बिताइरहेछन्, गाडीहरूदेखि लिएर घरमा बस्ने उनीहरूको जीवनशैली हेर्नुहोस् त। त्यसमा तपाईँको चाहिँ प्रतिक्रिया के छ? होइन, यस्ता खालका आलोचनाका पक्षहरू छन्, नभएको होइन। तर चाहिँ त सबैलाई फेरि जेनरलाइज गर्नुहुन्न। त्यस्तो चाहिँ त यदा कदा त्यस्ता कुराहरू देखेका छन्। ती कुराहरू जनताका बिचमा आलोचनापूर्ण ढङ्गले उठ्ने गरेका छन्। त्यसले पनि चाहिँ त पार्टीहरूलाई ठिक ढङ्गले अगाडि बढ्न मद्दत नै गर्छ। त्यसकारण जुन आलोचनाका पक्षहरू छन् त्यसलाई नजरअन्दाज गर्नुहुन्न, त्यसलाई पनि अनुभूति गरेर त्यसलाई बुझेर त्यसलाई ठिक गरेरै अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई। र अर्को कुरा के हो त भन्दा मैले भनिहालेँ नि त, अहिले महँगी वृद्धि भएको छ, पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ, समयमा किसानले मल खाद नपाएको स्थिति छ हो, अनि मानिसको जीवन अलिक कष्टकर भएको स्थिति छ। त्यसको पनि सही मूल्याङ्कन गर्नु पर्यो। सही मूल्याङ्कन के गर्नु पर्यो त भन्दा यो सबै कुरा सरकारको मात्रै फेरि नियन्त्रणमा छैन। त्यसको माने मैले सरकारले चाहिँ त गरेर के हुनेवाला छैन भन्ने होइन। यसमा चाहिँ त अन्तर्राष्ट्रिय अवस्था पनि यी कुराहरूलाई चाहिँ त निर्देशित गरिराखेका स्थिति छ भने सरकारको पनि चाहिँ त के कुरामा ज्यादा क्रियाशीलता आवश्यक छ, त्यो सत्य कुरा हो। त्यसको बारेमा पनि आज केन्द्रीय कार्यालयले केन्द्रीय कार्य समितिले उचित निर्णय गरेको छ भन्ने मलाई लागेको छ। त्यसो भए एउटा निष्कर्ष पुग्छ जाँदै अब भातृ सङ्गठनहरू काङ्ग्रेसको विघटन गर्ने कि त्यसलाई प्रभावकारी बनाउने, आज त्यो पनि एउटा निर्णय भएको छ। मैले अघि यहाँलाई भनेको थिएँ नि, मूलभूत रूपले 5वटा निर्णय भएको छन् भनेर। 2टामा हामीले चर्चा गरिसक्यौँ। जस्तो एउटा चाहिँ त यो तालमेलको सम्बन्धमा एउटा निर्णय भएको छ। अर्को निर्णय यहाँले अहिले नै हामीले छलफल गर्यो जस्तो सरकारको मूल्याङ्कन गर्ने कुरा भएको छ र सरकारलाई चाहिँ त के मार्गनिर्देश गर्ने कुरा पनि भएको छ। दोस्रो कुरा, तेस्रो कुरा चाहिँ त पार्टीको आन्तरिक जीवनको पनि के कुरा भएको छ। जस्तो केही नयाँ शुभेच्छुक संस्थाहरू, भातृ संस्थाहरूलाई काङ्ग्रेसले थप गरेको छ भने चाहिँ त केही संस्थाहरू जस्तो भातृ शुभेच्छुक संस्थाहरू जसले पूर्णता पाएको छैन, गठन हुन सकेको छैन, यो श्रावण महिनाभित्र गठन गर्ने पनि भनेको छ। त्यो पनि एउटा निर्णय हो। त्यसपछि अर्को निर्णय आज हामीले सबै नेपाली जनतालाई, दाजुभाइ दिदीबहिनीहरूलाई निर्वाचनमा चाहिँ त राम्ररी भाग लिनु भएकोमा धन्यवाद दिएका छौँ हो। नेपाली काङ्ग्रेसको तर्फबाट हामीले धन्यवाद दिएका छौँ। त्यसरी नै निर्वाचन आयोग, प्रहरी, प्रशासन सुरक्षा निकाय, राष्ट्रिय सेवकहरू जसले निर्वाचन सम्पन्न गर्यो त्यसमा धन्यवाद दिएका छौँ। र पार्टीले नेपाल सरकारलाई पनि एकै चरणमा एकै दिनमा स्वच्छ र चाहिँ त के भनेपछि सुव्यवस्थित निर्वाचन गर्न सकेकोमा सरकारलाई पनि धन्यवाद दिएका छौँ भने त्यसपछि अर्को निर्णय चाहिँ त जस्तो विविधमा श्रीलङ्काको आर्थिक अवस्थाका प्रति चिन्ता व्यक्त गरिएको छ। त्यसरी नै जापानका पूर्व प्रधानमन्त्रीको हत्याका बारेमा चाहिँ त काङ्ग्रेसले चिन्ता व्यक्त गरेको छ। त्यसमा चाहिँ त उहाँको बारेमा पनि निर्णय भएको छ भने यही 4-5वटा मूल निर्णयहरू काङ्ग्रेसले आज गरेको छ। त्यसमध्ये यहाँले भन्नुभएको भातृ संस्था, शुभेच्छुक संस्था लगायत पार्टीले आफ्ना चाहिँ त आन्तरिक जीवनमा चाहिँ त महत्त्वपूर्ण विषयहरूमा चाहिँ त समयमा ती कुराहरू गठन गर्ने, त्यसमा क्रियाशीलता ल्याउने बारेमा निर्णय भएको छ। थ्याङ्क सो मच रमेश सक्रेलजी, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। धन्यवाद। स्पोन्सर्ड बाई LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो
भूगर्भ सिमेन्ट मेरो देश मेरो जगदम्बा सिमेन्ट गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ। राष्ट्रको शान किसान। लिकेजको नो टेन्सन। Pinnacle Academy, Lagankhel, Lalitpur, 25 years of excellence.